आज मौसम बड़ा उजाला है आज मौसम समा तो है टाउ को लागला फेरी टाउ को लागला ओ गाइज आज चाहिँ घाम लाग्यो है घाम लाग्यो तराईमा पनि घाम लाग्यो है गाइज ओ माय गॉड धेरै दिनको अन्तरालपछि घाम लागेछ गाइज लुक एट दिस यस्तो हुस्सु यस्तो अन्धकार थियो गाइज यार चिसो लास्ट भइसकेको थियो गाइज है आज मस्तो घाम लागेछ है गाइज आजको वेदर सिमरामा पनि घाम न्यू इयर हजुरहरूको कसरी बित्यो अब हाम्रो त सोसियल वर्कमा डोनेसन गर्दा गर्दा होइन न्यू इयरको दिन बित्यो एकदम रमाइलो लाग्यो योभन्दा अगाडिको भ्लग हजुरहरूले हेरिहाल्नु भयो होला है अब हजुरको न्यू इयर चाहिँ कस्तो बित्यो आज मौसम बडा उजाला है आज मौसम गाइज यार धेरै दिनको शीतलहर हुस्सुको कारणले गर्दा घाम लागेको थिएन गाइज है आज घाम लागेर एकदम खुसी लागेको छ कि गाइज सो अलिअलि गीत पनि यस्तो गाइदियो है अनि हजुरहरू यो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ हजुरकोतिर घाम लागेको छ कि छैन है प्लिज कमेन्ट गरेर नभुल्नु होला हाम्रो यता सिमरामा त टनक्क घाम चर्किया छ गाइज है आज अलिक गर्मी गर्मी नै महसुस भइरहेछ जस्ट थ्याङ्क्स गड थ्याङ्क्स सूर्य भगवान हाम्रो सम्झौता टोला आइपुग्यो सो गाइज आज घाम लागेको छ है यो चाहिँ हाम्रो गाउँमा रहेको श्री साङ्गा समतेलिङ्ग बौद्ध गुम्बा हो है गाइज हाम्रो सिमरा सम्झौता टोल दुई नम्बरवटा पर्छ है जितको सिमरा उपमहानगरपालिकाको हेर्नुहोस् यहाँ गाउँमा लुङ्दरहरू मजाले फरफराइएको छ पोहोरको लोसारमा यो सबै लुङ्दरहरू चेन्ज गरेर ध्वजाहरू चेन्ज गरेर सब नयाँ हालेर यसपालिको लोसार पनि एकदम भव्यताका साथ मनाउने भनेर हाम्रो समितिले निर्णय गरिसकेको छ गाइज है सो लोसारको कार्यक्रम पनि हजुरहरूले हेर्न नछुटाउनु होला माघ 19 गते छ सोनम लोसार यही हो हाम्रो चाहिँ गुम्बा हाइवे रोडको छेउमा अगाडि रहेको साङ्गा सामतेनलिङ्ग बौद्ध गुम्बा यही हो है गाइज ज्यालो भएको छ मौसम पनि सोही म पनि आज स्याकेट स्याकेट खोलेर घाम ताप्दैछु गाइज है सो हजुरहरूलाई चाहिँ आज मेरो आफ्नै गाउँ घुमाउँदैछु है गाइज पोहोर यही गुम्बामा भव्यताका साथ हामीले लोसार मनाएका थियौँ अब यसपालि पनि यहाँनिर बिचमा स्टेज बनाइन्छ पोहोर जस्तै अब यतातिर सबै सफा गरिन्छ क्लियर गरिन्छ ग्राउन्डहरू लोसार मनाउनलाई है र यो गुम्बा सँगसँगै चाहिँ हाम्रो यहाँनिर व्यवस्थापन समितिका कोषाध्यक्ष श्री रामलोचन चौधरीजीको घरै हो है गाइज उहाँ चाहिँ अलि भित्र घाम ताप्दै हुनुहुन्छ क्या अरे पछाडि के छ कोषाध्यक्षज्यू अनि के छ लोसार कसरी मनाउने है पोहोरभन्दा एकदम राम्रो गर्नु पऱ्यो यसपालि हाम्रो भ्लगमा नै हाल्नुपर्छ अब हजुर पनि यसो भ्लग हेर्न नछुटाउनु होला है यसपालिको लोसार एकदम भव्यताका साथ मनाइने योजना छ अम्बा फलेछ है गाई जुसमा टन्नै अलिक घाम लागेको छ अम्बा पनि गाई अम्बा तपाईँहरू पनि खाने भयो आउनुहोस् है दामी पाक्दैछ गाई है अलिअलि कच कच टाइपको रहेछ अब केही दिनमा यो पनि खान लायकको हुन्छ है यहाँ छ क्या अरे लक्ष्मी के छ अम्बा खाने गाई चाहिँ मेरो कार है गाई यहाँ बसिरहेको छ आज खडा छ घरमै समा त है टाउकोमा लाग्ला फेरि टाउकोमा लाग्ला अम्बा त छ गाई है टन्नै बट अलिक काँच काँचै रहेछ क्या अरे के त्यही भएर लु एउटा अर्को पनि भेट्यो लक्ष्मी थापा अँ एउटा मैले पाएको चाहिँ अघि खाइहालेँ खाल्दिउँ समान सक्छ ल भान्जा समात्ने रे है गाई समात त ल हेरौँ ओ धर्यो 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 अर्को पनि छ एउटा न यो चाहिँ अलिकति पाकेर रहेछ त्योभन्दा गाई अम्बा दिउँ ल समात एट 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 ओ ल क्याच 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 समात है भान्जाले बल्ल ल अब नेक्स्ट टाइम खाने है त सँगै बसेर हाम्रो सम्झौता टोल सिमरा गाउँ चाहिँ सर्लक्क देख्दो रहेछ हाम्रो यहाँ चौधरी दाईको घरको छानाबाट गाई है भर्खरै बनेको यो घर अगाडि हाइवे पछाडि गाउँ हेर्नुहोस् सम्झौता टोल सिमरा ओके बाई गाई ल म
Once more.